फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टाहा टाहा जुन देखौं कालो रातैमा, जीवन सङ्गीत सुनौमा सुख पातैमा। टाहा टाहा जुन देखौं कालो रातैमा, जीवन सङ्गीत सुनौमा सुख पातैमा। संग्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
सबैजनालाई नमस्ते। आजको फेरि यो नयाँ सत्रमा म स्वागत गर्न गइरहेको छु। हामीले विगत केही हप्तादेखि सुन्ने ध्यान गरिरहेको छौँ। आज पनि हामी समयलाई बिल्कुल ख्यालमा हालौँ। हामी ध्यानमा अगाडि बढौँ, आँखा बन्द गरौँ, सहज आसनमा बसौँ, मेरुदण्डलाई बिल्कुल सिधा बनाऊ, रिल्याक्स हुने गरी, साहस हुने गरी बसौँ। गहिरो लामो श्वास 5 चोटि लिने छाड्ने गरौँ। श्वासलाई लिँदै जाउँ, श्वासलाई छाड्दै जाउँ। गहिरो लामो श्वास लिँदै जाने, छाड्दै जाने। यदि श्वास लिने छाड्ने गरिसकेको छ भने अब हामी रिल्याक्सेसनको अभ्यास गर्न गइरहेको छौँ। शरीरलाई अनुभव गरौँ, टाउकोदेखि खुट्टासम्म, कसारदेखि मूलाधारसम्म, रोम प्रतिरोम, सेन्सोरियम सबैलाई अनुभव गरौँ। र मनभित्रबाट भाव गरौँ, मेरो शरीर मन भावना बिल्कुल रिल्याक्स हुँदैछ। 10 रिल्याक्स, 9 अझ रिल्याक्स, 8 रिल्याक्स, 7 अझ रिल्याक्स, 6 रिल्याक्स, 5 अझ रिल्याक्स, 4 पूरा शांत रह, 3 अझ रिल्याक्स, 3 पूरा रिल्याक्स, 1 शरीर मन भावना पूरा रिल्याक्स भइरहेको छ। शरीर मन भावना बिल्कुल विश्राममा गइरहेको छ, शिथिल भइरहेको छ। अब हामी शून्य ध्यानको प्रथम चरण, चुपचाप बस्नु, बिल्कुल केही पनि नगर्नु। जुन हामी अभ्यास गर्न गइरहेको छौँ, चुपचाप शान्त बस्ने, बिल्कुल केही पनि नगर्नु। शरीरलाई एउटा पोजिसनमा फिक्स गरौँ, हलनचलन नगरौँ, ननिउलौँ। त्यसपछि हामी चुपचाप शान्त बस्छौँ। बिल्कुल केही पनि गर्दैन। पानी परिरहेको छ परोस्, हावा लागिरहेछ लागोस्, चराहरू तिरबिराउन थालेको छ थालोस्, संसार चलिरहेको छ चलोस्। महत्वाकांक्षा, अपेक्षा, अभिलाषा, चाहनालाई बिल्कुल छाडिदिनु। मात्र शान्त बसौँ, मात्र शान्त बसौँ। शरीर मन भावनालाई अनुभव गरौँ बोधमा। शान्त बसेर, चुपचाप बसेर आफूभित्रको शून्यता, विराटतालाई बोध गर्दै जाने। जति हामी शान्त हुन्छौँ त्यति नै शून्यता उजागर हुन्छ, परिष्कृत हुन्छ, खुल्दछ।
पुरापुर सजगता, पुरापुर होसमा रहने, पुरै रिल्याक्स बस्ने, यति धेरै कुरा चलिरहेको छ भने श्वासलाई पनि हेर्न सकिन्छ। Focus on an aspect of your breathing, such as the sensations of air flowing into your nostrils and out of your mouth, or your belly rising and falling as you inhale and exhale. आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई जब हामी हेर्दै बस्छौँ तब हामीभित्रको शान्तपन सघन हुन थाल्छ। वरिपरिको आवाजलाई हामी ध्यान गर्न सक्छौँ, सुन्न सक्छौँ। चुपचाप सुन्दै जाने क्रममा चुपचाप विश्लेषण बिना हामी आफूभित्रको शून्यता शान्तपनमा प्रवेश हुन थाल्छौँ। Be aware of sounds around you coming and going and let them be whatever they are. Sense the cool air coming in and the warm air going out. Feel the chest rising and falling, the belly expanding and contracting. Don't try to control your breath. Let it be whatever it is, going in and out of its own.
पुरापुर होस सजगता चुपचाप शान्त बस्छौँ हामी बिल्कुल केही गर्दैन रिल्याक्स भएर बस्छौँ Get more and more observed in your breathing. Start to notice the flow, speed, warmth, and sound of the breath, traveling in and out of your nostrils. Now, bring your attention to the presence of the thoughts that are moving through your mind, trying to pull your attention away from your breath. Mindfulness is a process of awareness, not thinking. So, bring your attention to the presence of the thoughts that are moving through your mind. Try to pull your attention away from your breath. पुरापुर होस पुरापुर सजगता जति हामी चुपचाप बस्दै जान्छौँ बस्दै जान्छौँ त्यति नै हामी शान्त त्यति नै हामी दिव्य आनन्दको बोध गर्दै जान्छौँ Let the mind wandering thoughts fly away like clouds and keep settling into the breath with more focus. Notice how it feels to be caught up in the passing contents of awareness
and how it feels to let them go by. Be aware of peaceful awareness itself. Once you are in the state of peaceful awareness, you may decide to sit in the state for as long as you want. चुपचाप शान्त हामी बसिरहेको छौँ। बिल्कुल केही पनि गर्दै छैन यतिखेर। शरीरको पोस्चर्सलाई ध्यान दिउँ, नझुकोस्, ननिदाउँ, होसमा रहौँ, सजगतामा रहौँ। जति सकिन्छ होस्, जति सकिन्छ सजगता। Mindfulness boosts your happiness levels, better your social relationship, and even build your immunity. Regular mindfulness practice decrease your anxiety, stress, and pain perception. It makes you more compassionate and attentive.
पूरापुर होस, पूरापुर सजगता। जति हामी सजग बन्यौँ त्यति नै हामी शरीर, मन, भावना भन्दा बियोन्ड जान सक्छौँ। सजगतामा कमी भयो भने हामी कहीँ पनि जान सक्दैनौँ। Be in presence for some time. करिबमा हामी अन्ततिर आइरहेको छौँ। जति हामीले शान्त महसुस गरेको छौँ, फेरिको हाम्रो श्वास प्रश्वास, शरीरको शान्तपन, मनको शान्तपन सबैलाई हामी महसुस गरौँ, ताकि अर्कोचोटि मेडिटेसन गर्ने बेलामा हामी यसलाई सजिलो भने फेरि यही चेतनाको लेभलमा हामी गहिराइमा जान सक्छौँ। अब हामी ध्यानबाट बाहिर निस्किने क्रममा छौँ। मनलाई एकदमै भाव गर्नुहोस्, म ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। शरीर, मन, भावनालाई धन्यवाद। Finally, ending the meditation
and end by opening your eyes, stretching out your hands and getting up. बिस्तारै बिस्तारै आँखा खोल्ने, दुवै हातलाई रब गर्ने। अब हामी भजन कीर्तनमा मग्न हुन्छौँ, खुसी हुन्छौँ। Now we are playing bhajan. You also can celebrate it. Coke Studio Season 9. ऐसा देखा नहीं खूबसूरत कोई, जिस्म जैसे अजंता की मूरत कोई, जिस्म जैसे निगाहों पे जादू कोई, जिस्म नगमा कोई, जिस्म खुशबू कोई, जिस्म जैसे महकती हुई चांदनी, जिस्म जैसे मचलती हुई रागनी, जिस्म जैसे के खिलता हुआ एक चमन, जिस्म जैसे के सूरज की पहली किरण, जिस्म तरशा हुआ दिलकशो दिल नशी, संदली संदली मरमरी मरमरी। उसने जाना कि तारीफ मुमकिन नहीं, उसने जाना कि तारीफ मुमकिन नहीं। आफरी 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 आफरी, तू भी देखे अगर तो कहे हम नशी। आफरी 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 आफरी, उसने जाना कि तारीफ मुमकिन नहीं, उसने जाना कि तारीफ मुमकिन नहीं। जाने कैसे बांधी तूने अखियों के डोर, मन मेरा खिंचा चलाया तेरी ओर। मेरे चेहरे की सुबह जुल्फों की शाम, मेरा सब कुछ है प्यार से तेरे नाम। नजरों ने तेरी छुआ तो है ये जादू हुआ, होने लगी हूँ मैं हंसी। आफरी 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 आफरी। चेहरा एक फूल की तरह शादाब है, चेहरा उसका है या कोई माताब है। चेहरा जैसे गजल, चेहरा जाने गजल, चेहरा जैसे कली, चेहरा जैसे कमल, चेहरा जैसे तस्वीर भी तस्वीर भी, चेहरा एक ख्वाब भी, चेहरा ताबीर भी, चेहरा कोरी अलिफ लैल भी दास्तां,
पल यकी चेहरा एक पल घुमा चेहरा जैसा के चेहरा कहीं भी नहीं मारू मारू महजबी महजबी उसने जाना कि तारीफ मुमकिन नहीं उसने जाना कि तारीफ मुमकिन नहीं आफरी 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 तू भी देखे अगर तो कहे हम नशी आफरी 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 उसने जाना कि तारीफ मुमकिन नहीं धरे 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 मगा मगा धरे नि धरे गा गा मगा धरे धा धरे धा मगा मगा धा मगा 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 नि सा गा गा नि धा नि धरे धा मगा मगा गा धा सा नि धा मगा मगा धरे नि धरे गा गा मगा धरे नि धा गा गा मगा गा गा धरे नि धा मगा मगा गा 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 नि सा गा मगा नि सा गा गा नि धा नि धा मगा मगा गा धा ni ni da da ma ma ga ma ga ni da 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 ni ni ma ma da da ga ma ma da da ga ni da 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 ni da da ga ma ma da da ni da ni da da ni ga ma da ma ga da da ma ga ma sa एकछिन चुपचाप शान्त बसौँ बी रिल्याक्स आँखा बन्द गरी आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हेरौँ र बिस्तारै बिस्तारै अहभाव प्रकट गर्दै थ्याङ्कफुलनेस हुँदै बिस्तारै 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 आँखा खोल्ने Thank you, Andrea, for joining meditation class. Hope so you feel good. Thank you so much. जब हामी होसलाई बढाउँदै जान्छौँ जब हामी होसलाई बढाउँदै जान्छौँ प्रत्येक पल सचेत हुँदै जान्छौँ प्रत्येक पल सजग हुँदै जान्छौँ हरेक कुराहरू उजागर हुँदै जान्छ हरेक कुराहरू उजागर जाँदै जान्छ त्यस कारणले गर्दा हामी यो शून्यताको क्रममा त्यस कारणले हामी जति जति ध्यानको गहिराइको क्रममा हामीले जति शरीर मन भावना भन्दा माथि जान्छौँ त्यति त्यति नै हामीले त्यो शून्यताको बोध गर्छौँ आज हामीसँग सिकागोबाट एकजना एन्ड्रिया भन्ने साथी पनि हुनुहुन्छ बिचमा जोइन गर्नुभयो त्यस कारणले उहाँलाई माइन्डफुलनेसको केही विधि हामीले बिचमा गरायौँ हामी शून्यताको ध्यान गरिरहेको थियौँ सबैजनाले हाम्रो साथीलाई नमस्ते गरिदिउँ नमस्ते फर यु थ्याङ्क यू सो मच यसै गरी हरेक क्षण हामी कसरी होसफुल हुने कसरी सजग हुने भन्ने नै अभ्यास हो सानो सानो कुरामा हामी जति सजग हुँदै जान्छौँ जति होसफुल हामी अगाडि बढ्दै जान्छौँ त्यति नै हामी भित्रको शून्यता दिव्यता बाहिर निस्किनु अथवा हामीले बोध हुने सजगता कतिसम्म होस कतिसम्म त्यो कुरा एकदम बुझ्नुपर्छ तल्लो सजगताले केही पनि हुँदैन हिजो पनि हामीले भने सामान्य होसले हामीलाई बेहोसमा उन्मुख गराउँछ बेहोस र होसको कुरा यति मात्र फरक जे गरिरहेको छ हामीलाई थाहै छैन
जे मनमा आइरहेको छ, मनले जे पनि भनिरहेको छ, हामीले त्यो विचारप्रति हामी अवेर छैनौँ भने त्यसमा जे पनि हुन सक्छ। त्यो हाम्रो नियन्त्रणमै भएन। विचार त हाम्रो लागि टुल्स हो, इमोसन त हाम्रो लागि टुल्स हो। तर अब हामीले उसैले हामीलाई गाइड गर्न थाल्यो भने यहाँनिर धेरै ठुलो समस्या हुन थाल्छ, भुल हुन थाल्छ। र मूलमै भुल भयो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यही कुरा हो, जति सकिन्छ हामी हरेक कुरो सचेत हौँ, सजग बनौँ। यति नै चुरो कुरा हो। जति सजग बन्दै गयो, जति होसपूर्ण गर्दै गयो, त्यति नै हामी भित्र एउटा विवेक पनि जन्मिन्छ। के डिसिजन लिने त भन्ने कुरा हुन्छ नि हाम्रो कहिले। मनले एउटा कुरा भन्छ, विचारले एउटा कुरा भन्छ, भावले एउटा अनुभूति दिलाउँछ। कुन कुरा सही र कुन कुरा गलतै हामीलाई थाहा छ। त्यसको लागि तपाईसँग जुन विवेक चाहिन्छ हामीलाई, जुन विवेक उजागर हुनको लागि पनि त हाम्रो सजगता नै चाहिन्छ। आजले हामी यति नै गरौँ। प्रत्येक पल यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। जस्तो सुकै कुरा आओस्, विभिन्न परिधिमा बुझि नै हाल्नुहुन्छ। अनेकन कुराहरू आइरहेको छ र अनेकन कुरा परिवर्तन पनि भइरहेको छ। अचम्मको कुरा हिजोबाट परिवर्तित भइरहेको छ यो भौतिक संसार। हामी त हिजोबाट नै भनिरहेको छौँ, अस्तिबाटै भनेको छौँ, सुरुबाटै भनिरहेको छौँ, इम्युनिटीलाई बढाउँ, स्वस्थ रहौँ। यसको लागि सुन्दर मुस्कान पनि अपरिहार्य छ। शुभ दिन सबैलाई। आजको लागि नमस्ते।